la pasa así, ¿no? नमस्ते है सबैलाई नमस्ते अनि मुकुदेखि स्पेनसम्मको यात्रा पनि गरियो होइन के कस्तो अनुभव रह्यो त्यस सम्बन्धी हामी आज गफ गर्छौँ मुलुकदेखि पहिला अब पहिला काठमाडौँ आउनुभएको थियो तपाईँहरू कोही अनि काठमाडौँदेखि अब स्पेनको त कुरै नगरौँ होइन काठमाडौँ आउँदाखेरि पहिला कस्तो लागेको थियो तपाईँहरूलाई एक हजुर नमस्कार मेरो नाम धानको छ मेरो घर थापा मेरो जिल्ला मुगु मलाई पहिला कुरो लिनु थाहा थिएन रेडियोमा अनि भन्नुभयो त्यो के कसरी हामीलाई थाहा भन्नुभयो त्यो तपाईँको हामी सबैजना अनि त्यसपछि म एउटा मेरो साथीहरू तिनजनाको नाम लिनुभएको थियो अनि त्यसमा म मात्र भाइ मेरो नाम मात्र मिसु अनि त्यहाँको सरले हामीलाई तिन चार महिनाको ट्रेनिङ दिने भन्नुभएको थियो अनि त्यो ट्रेनिङ भएन समस्याको कारणले गर्दा सरको धेरै काम भएको लाग्यो र हामी ट्रेनिङ पनि भएन अनि त्यहाँबाट हामी काठमाडौँमा आयौँ काठमाडौँमा नेपाल गर्छौँ ट्रेनिङ नआ त्यहाँदेखि बसमा अनि हामीले ट्रेनिङ भयो घाट गऱ्यो गाडी गऱ्यो त्यहाँबाट हामी यता सेन्टरको ग्राउन्डमा त्यहाँ बुक गरेको थियौँ काठमाडौँ आउँदाखेरि त होइन मुगुको चाहिँ कस्तो किसिमको अनुभव रह्यो मुगु भन्दा त काठमाडौँ धेरै ठुलो जब हामी नेपालबाट लाग्यौँ फर्स्ट प्लेन कहिले चढेको थिएन जब प्लेनमा चढ्यौँ सबले डरायो यस्तो डर लाग्यो सब कराए अन्त जब हामी नेपालगञ्ज आयौँ नेपालगञ्ज पहिला टिभीमा हेर्थ्यौँ ए यस्तो कहाँ होला त्यो बनायो होला घरहरू पनि यस्तो यस्तो राम्रो कहाँ होला बनायो होला जस्तो लाग्थ्यो जब नेपालगञ्जको एयरपोर्ट त्यहाँ देख्दा त्यतिकै ऊ त्यो फुलहरू धेरै धेरै ऊ थियो फुलहरू फुल्थ्यो जब काठमाडौँ अनि त्यहाँबाट राति हामी 4 बजेको अनि यात्रा थियो त्यहाँबाट काठमाडौँ आयौँ काठमाडौँबाट अनि जब हामी काठमाडौँ पुग्यौँ काठमाडौँ ठुलो ठुलो घर देख्यौँ अनि अचम्म लाग्यो एकछिन अनि यता कुरा गरौँ मुगुमा फुटबल खेल्नु र होइन काठमाडौँ पनि फुटबल खेल्यो अनि स्पेनमा पनि गएर फुटबल खेल्यो कस्तो चाहिँ अनुभव पाउनु भयो मुगुमा फुटबल खेल्दाखेरि त एकदम ढुङ्गा थियो माटो थियो लडे कि हात खुट्टा बाँधिन्थ्यो हातमा खुट्टा ए अनि हातमा घाउहरू चोट लाग्थ्यो अनि बल सिधै एकचोटि फुटबल खेल्यो कि बल त सिधै तल खोलामा पुगेर अनि ल्याउन जान नै 1-2 घन्टा लाग्थ्यो अनि मुगुमा फुटबल खेल्दाखेरि एकदम गाह्रो थियो र हामीले यहाँ काठमाडौँ आएर एन्फाको ग्राउन्डमा हामीले ट्रेनिङ गर्दाखेरि ओहो मुगुमा त एकदम माटोमा खेल्दाखेरि त कति मजा आउँथ्यो आनन्द लाग्थ्यो यहाँ यस्तो प्लास्टिकको ग्राउन्डमा खेल्दाखेरि त झन् कति आनन्द आउँछ कति मजा आउँछ यहाँ खेल्दाखेरि यहाँ खेल्यो भने त म अवश्य जित्छु जस्तो लाग्थ्यो अनि स्पेनमा गइसकेपछि यहाँ काठमाडौँमा त जित्छु जस्तो लाग्थ्यो फेरि स्पेन गइसकेपछि फेरि डर लाग्यो तिनीहरूलाई देखेर आफूभन्दा कत्रो छ हेर्दाखेरि त कत्रो अनि त्यति यहाँको त्यत्रै केटीहरूले त बिहा गरेर बच्चा नै जन्माइसकेको हुन्छ तिनीहरू अन्डर 14 बनेर फुटबल खेल्न गएको हामीलाई त कस्तो डर लाग्यो यिनीहरूसँग त हामीले सक्दैनौँ यिनीहरू त हाइटी छ मोटो छ बच्चैदेखि फुटबल खेलेको हामीहरूले त यिनीहरूसँग सक्दैनौँ भन्ने जस्तो अनुभव भयो अनि त्यसपछि हामीले तिनीहरूसँग फुटबल खेल्दाखेरि फर्स्टमा त डर लाग्यो यिनीहरूसँग म त सक्दिनँ जस्तो लाग्यो पछि 5-6 मिनटसम्म त मुटु ढकढकढक गऱ्यो त्यसपछि ए यिनीहरू नि त केटी हो यिनीहरूले त हाम्रो जस्तो त खेलिरहेछ भने त्यसपछि चाहिँ अनि डर लाग्न छोडेपछि चाहिँ फुटबल खेल्न सक्यौँ स्पेनमा गइसकेपछि
अनि स्पेनमा अब जस्तो राम्रो फुटबल खेल्नेहरू पनि देखियो होइन, अब जस्तो यहाँ काठमाडौँमा त उता अब मुगुमा त राम्रोसँग त खेलेको छ, अनि कतिको हामीभन्दा कतिको राम्रो खेल्दो रहेछ उनीहरू? ए उनीहरू त क्लोज क्याम्पभित्र बसेको, तिनीहरूले त एकदम राम्रो खेल्थ्यो फुटबल हामीहरू भन्दा नि। हामीहरूले एक महिना मात्र ट्रेनिङ गरेको, तिनीहरूले त बच्चैदेखि तिनीहरूको बच्चैदेखिको जीवन नै अब क्रिकेट तिनीहरू लाग्ने नै त्यही खेल जगततिर। तिनीहरूले त एकदम राम्रो खेलिरहेको थियो, हामीहरूभन्दा त कस्तो राम्रो खेल्थ्यो। तिनीहरूको सबै राम्रै थियो, पास नि राम्रै खेल्थ्यो, फल खेल्थेन, तिनीहरूले राम्रै खेल्थ्यो। अनि अब जस्तो तिमीहरूले पनि राम्रो खेलहरूमा मैदानहरूमा राम्रो फेसिलिटी पायो भने यिनीहरूसँग खेल्न सक्छ कि जस्तो लाग्छ? हामीहरूलाई केही सहयोग भयो भनेपछि हामीले हामीहरूलाई कोचले राम्रो ट्रेनिङ दिनुभयो भनेपछि हामीहरूले तिनीहरूसँग त के तिनीहरूभन्दा महा खेलाडी आयो भने हामीले त सक्छौँ। हामीले राम्रो ट्रेनिङ पायौँ, हामीले राम्रोसित सिक्यौँ, कोचले हामीलाई राम्रोसँग सिकाउनु भयो भने हामी त तिनीहरूसँग जित्छौँ। अब यहाँ अहिले त अब यता अब काठमाडौँमा हुनुहुन्छ, अब मुगु जानुहुन्छ होइन, मुगुमा गएर पनि अब फुटबल रेगुलर खेल्नुहुन्छ कि अब फेरि अब फुटबल छोड्नुहुन्छ? फुटबल त हामी रेगुलर खेलिराख्छौँ, तर रेगुलर खेल्छु भनेर मात्र केही हल्का केही सहयोग भएपछि पो त अनि हामीले खेलेको साथ दिन्छ, नत्र त हामीले खेलेको त्यत्तिकै बेकारमा टाइम लस मात्र हुन्छ। हामी त खेल जगतलाई अगाडि निरन्तर बढाइराख्ने र मुगु जिल्लाको एकमात्र टिम हो हाम्रो टिम धारा भनेको महिला फुटबल क्लब एकमात्र टिम हो, यसलाई हामी यसलाई निरन्तर दिइराख्छौँ र हामीहरू यसमा लाग्नेछौँ। अनि स्पेनमा गएर त खेल्नुभयो होइन, स्पेनमा चाहिँ कतिको अब ग्राउन्डहरू त राम्रै होला होइन, मेसीले खेल्ने अब ग्राउन्ड पनि हेर्नुभयो, कस्तो लाग्यो त्यो मेसीले खेल्ने ग्राउन्ड? त्यस्तो ग्राउन्डमा हामीले पनि खेल्न पाए कस्तो हुन्थ्यो होला सोचेँ। हामी त्यो ग्राउन्डमा हामी दौड्यौँ पनि मेसीले खेल्ने जस्तो ग्राउन्डमा आयौँ, हामी स्वर्ग नै आयौँ जस्तो लाग्यो। त्यो ग्राउन्डभित्र पुग्दाखेरि त म यस्तो लाग्यो कि एकछिन यस्तो ग्राउन्ड देख्न पाउँदा त हामी कति भाग्यशाली हो, हामी त कल्पना पनि गरेको थिएनौँ यस्तो ग्राउन्ड हेरौँला भने, सोच्दा पनि सोचेको थिएन। आज यो ग्राउन्ड देख्यो भने हामीलाई धेरै खुसी लाग्यो। त्यस्तै गरेर हाम्रो ठाउँमा पनि हाम्रो जिल्लामा पनि हाम्रो देशमा पनि हुन पाए कति राम्रो हुन्थ्यो। दुबोको साँच्चैको दुबोको ग्राउन्ड कति राम्रो थियो, अनि हाम्रो जिल्लामा पनि त्यस्तै ग्राउन्ड आओस् भन्ने हामीले मनमा सोच्यो। अनि त्यस्तै गरी नि हरेक हिस्सामा अनि हरेक यस्तै प्रोग्राममा फुटबलको हिस्सा लिन पाऊँ, त्यसमा पनि खेल्न पाऊँ, अनि हाम्रो जस्तै ग्राउन्ड तिमीको जस्तै ग्राउन्ड हाम्रो पनि हुन पाओस् भनेर यस्तो सोच लाग्यो मलाई। अब यहाँदेखि गाउँ गएर होइन अब साथीहरूलाई चाहिँ के कुरा भन्नुहुन्छ त? साथीहरूलाई हामीहरूले पनि फुटबल खेल्न सिक्नुपर्छ भन्ने लागिरहेको छ, र केटीहरू कहिले पछाडि पर्नुहुन्न, केटीले पनि केही गर्न सक्छ अनि भनेर भन्नु। स्पेनको के अरे स्पेनमा तपाईँहरूले अब धेरै कुराहरू सिक्नुभयो होइन, अनि अब साथीहरूलाई चाहिँ स्पेनको सम्झनाको के भन्न चाहनुहुन्छ? त्यहाँको सम्झना काठमाडौँको त अब भनिसक्नुभयो होला अस्ति गएर होइन, स्पेनमा चाहिँ के कुरा देख्यो होइन, जस्तो फुटबल बाहेकको पनि त्यहाँको मान्छेहरू ठाउँहरूको बारेमा। उहाँहरूको बोललाई हिँडाइ खुवाइ पनि फरक रहेछ। त्यो त्यहाँ त इङ्ग्लिस टु इङ्ग्लिस बोल्दो रहेछन्, हामी त यहाँ नेपाली बोल्छन् भन्छौँ, अनि त्यो तिनीहरूको हिँडाइ पनि लुगा लगाइ पनि फरक, खुवाइ पनि फरक भन्छ। अनि त्यो कारण तिनीहरूको ठुला ठुला घरहरू पनि देख्यौँ, अनि जमिन मुनिको रेल पनि देख्यौँ, रेल पनि चढ्यौँ, ठुलो ठुलो घर त्यस्तो ठुलो ठुलो गरान पनि देख्यौँ, हेल दुःख पनि देख्यौँ भनेर साथीहरूलाई भन्छु। अनि स्पेनमा जस्तो गाउँमा त अब कति दुःख छ होइन, केही कुराहरू छैन, अब त्यति सानो ठाउँबाट अब ठुलो ठाउँ भए पनि अब यति केही नभएको ठाउँबाट होइन त्यति ठुलो ठाउँमा पुग्दाखेरि कस्तो कुराहरू अब के कस्तो छ मनमा लाग्यो?
जस्तो यति सानो केही छैन होइन त्यहाँनिर अब त्यो उता त्यहाँ प्लेन मात्र होइन रेलहरूदेखि सबै कुराहरू पनि देख्यो नि त होइन के कस्तो अब गाउँमा पनि के कस्तो भइदियो जस्तो लाग्छ त्यहाँको हेरेर होइन जस्तो गाउँमा त केही पनि छैन नि त अब कति केही जान पनि तिन दिन अब हिँड्नुपर्छ कति टाढा जानुपर्छ बल एउटा खस्यो भने पनि अब एक घन्टा लिन जानुपर्छ त्यहाँनिर अब होइन सबै कुराहरू अगाडि छ रेलहरू छ होइन सबै होइन अनि त्यो भनेको चाहिँ अब त्यो गाउँमा पनि के भइदियो जस्तो अब हामीलाई पनि यस्तो गाउँमा यस्तो भइदियो भने हामी पनि केही गर्न सक्छौँ जस्तो लाग्यो फुटबल खेल्ने गर्दाम ढोड काठमाडौँको जस्तो भइदियो भए ल यता यता कता सोध यता सोधेर इन्डिङ गर्ने हुन्छ ल यता यता सोध्ने बहिनी ल बोल्ने बहिनीलाई सोधेर इन्डिङ गर्ने ल है अब सबै ती अब धेरैले हेरिरहेको छ होइन अब जस्तो कतिले मौका पायो कतिले पाएको छैन तिमीहरू त एउटा अब मौका पायो मौका नपाएको बहिनीहरूलाई पनि के भनिदिउन् अब निराशा हुनु पर्दैन होइन भन्ने कुराहरू तिम्रो साथीहरू पनि यो बाहेक पनि कति नेपालमा कति गाउँकाहरू छन् तिमीहरू जतिको सयौँ हजारौँ छन् नि अब मौका नपाएकाहरू पनि छन् होइन तर अब के अब निरन्तर रूपमा खेल्नुपर्छ खेल्ने तिमीहरूले चाहिँ अब के अरे पढाइको साथसाथै गेमलाई पनि निरन्तर दिइराख्ने अनि अब त्यो गेम चाहिँ के होइन भने तिनीहरूको सोचमा चाहिँ त्यस्तो सोचाइ लगाउनु भएन तिनीहरूले गेमलाई निरन्तर दिनुभयो आज जसरी हामी सुनाकल डकुमेन्टले स्पेन पुगेर आयौँ त्यसरी नै तिनीहरू भोलि एक दिन अवश्य पनि स्पेन त के हामी गएको भन्दा ठुलो ठुलो देशहरूमा पुग्छ तिनीहरूले यदि राम्रोसँग फुटबल हाम्रो साथीहरूले यहाँ आउन नपाएको जुन साथीहरू हुनुहुन्छ उहाँहरूले राम्रोसँग ट्रेनिङ गर्नुभयो राम्रोसँग फुटबल खेल्नुभयो अनुशासित हुनुभयो अनि पढाइलाई पनि निरन्तर दिनुभयो भने उहाँहरू चाहिँ एक दिन अवश्य पनि हामीहरू गएको भन्दा ठुलो ठुलो देशहरूमा जान सक्नुहुन्छ उहाँहरू मेहनत चाहिँ मेहनतको फल मिठो हुन्छ उहाँहरूले नि मेहनत गर्न पऱ्यो अवश्य पुग्नुहुन्छ थ्याङ्क यू सबैलाई